सबैलाई जय मसी। आज कति तारिक आज 23 आज अगस्त 23 तारिक 2025। हाम्रो सेफ लाइफ चर्चको टिन्स डिसाइपलशिप क्लास 2 विक सिद्धिएर आज अन्तमा फिल्ड ट्रिप जाँदैछ हामी। प्रेस्क आयल, कायाकिङ र सक्यौँ भने बाइसाइक्लिङ। प्रेस्क आयलतर्फ जाँदैछौँ हामी। अहिले चाहिँ हामी प्रेस्क आयलभित्र पसिसकेको अवस्था छ। यता पारीबाट हेर्दा चाहिँ डाउनटाउन देखिन्छ। प्रेस्क आयलबाट वान वे हामी जाँदैछौँ। गाडी what's wrong? ल खन्युमा कायाकमा चढिसकेको अवस्था छ। Reese, we may need those for the adults. What's that? We may need those for the adults. ड्राइभरले गाइड गर्ने हो पछाडिबाट। सेफ लाइफ चर्च किड्सहरू चाहिँ त्यहाँ छ है। गयो त अन्त सेफ लाइफ चर्च किड्सहरू कायाकिङ गरिरहेछ। Our Safe Life Church teenagers are having kayak here. Did you guys learn? Good. Subiksha, you learned? Good. I can make video and play this. Yes. Do you remember the topic? What was it? The God guides our journey. Yes. Oh, thank God you guys reminded me. I almost forgot. रन्जित दाजु यता आऊ, यता टेक्सी यता आऊ, यता भिडियो आउँदैछ। भिडियो कायाकबाट इन्टरभ्यू हुन्छ। यता आउनुहोस् त। कायाकबाट इन्टरभ्यू हुन्छ। ओके, आज हजुरहरू कहाँ हुनुहुन्छ? आज हामी यो उतै कोइसँग भन। हजुर बोटिङ आज के को उपलक्ष्यमा बोटिङ? आज सेफ लाइफ चर्चले चाहिँ आज सबै केटाकेटीहरूलाई खेलाउनु हुन्छ रे। हो, अनि त्यो भएर चाहिँ सेफ लाइफ चर्चले केटाकेटीलाई बाइबल मात्रै सिकाउँदैन, सबै केटाकेटीहरू चाहिँ आज रमाइलोको लागि कायक पनि सिकाउँछ, बोट पनि सिकाउँछ होइन? बोटहरू पनि अब जाल खेल्न बाँकी छ। हो, फिसिङ पनि सिकाउनु पर्छ। सिकाउनु बाँकी छ पछि खेल्नको लागि। हो, ठिकै छ। बोटिङ आज एकदम रमाइलो भएको छ। कोही बेला यस्तो गर्नुपर्छ। हामीले किन यत्रो ढिलो गर्नु त? एरियाको 15 वर्ष जति भइसक्यो। यो चाहिँ अलिकति यहाँ यस्तो साह्रो खेल्ने थाहा नभएर हो कि हामीहरू अलिक आँट पनि नआएको हो कि? जहाँ पनि नआएको होला। अनि यो बढी यस्तो चाहिँ के भने अलिकति हामी चर्चकै उयसमा लागि पऱ्यौँ, त्यसले गर्दाखेरि अलिकति ल टेक्जीको के छ त? आजको भनाइ के छ? म त के अरे छेउ कुना लगाएको थियो फेरि आइपुगेँ। के छ टेक्जीको भनाइ? मजा आइरहेको छ एकदम। यहाँ नहुँदो रहेछ नि। एउटा हातले भिडियो गर्दा नहुँदो रहेछ यो अनि थोरै गर्नु हुँदैन रहेछ यो प्याडल।
ओके हामी चाहिँ कायाकमा छौँ आज सेफ लाइफ चर्चको युथहरूलाई लिएर स्पेसली टिनेजर्स अब फोन राख्नुपर्छ होला किनभने अगाडि बढ्नै सकिएन Safe Life Church team is here. Come from my right side. This side, go right. Yeah. This is My right is your right. come on, brother. Hello, Iman. How you doing? How was your trip? Good. Do you guys remember the theme? What is today's theme? Yeah, Safe Life Church. Everybody, Kayaking. so it's people, kids, right? Yes. There you go. Go ahead. Don't worry, go ahead. Come here, Angel. I'm making video. रन्जित दाजु नेक्स्ट इयर पनि यो गर्न हुनुपर्छ होला Angel, let's return. I was trying to make video. Where are you guys going? Angel Rai and Crystal Rai. Crystal, say hi. ल हजुरहरूलाई पनि स्वागत छ हाम्रो पानीभित्र ल टिनेजर्सहरूको कायाकिङ सकेर यहाँ स्न्याक्स हुँदैछ Safe Life Group. Okay, we are cycling here today. John's family, Prakash family, and Bhuvan Soltis family. And Angel is there behind us. There you go. Show this side, us. It's okay, you can show yourself also. You can show all of us. Not only me. Yeah, like that. Hey, Enoch is there. Enoch, can you vlog? Yep. Say hi, my name is Enoch. Listen. And we are cycling today at the Presque Isles. There is Auntie. There is Suk Uncle. There is Joel Dada. There is Pastor John. And there is Enoch Monger. Oh, you want us to go? Oh, Enoch is recording video here. Say Enoch, vlog the video. Say hi. Nope. Say hi here. Hi. The next car. Hi. प्रकाश कहाँसम्म जान्छ यो हो र Oh my goodness. The journey is very far. Very far. तलसम्म अरे पार्क फर्केन होला अघि गयो नि हामी बोटिङ खेल्नु हौ त्यहाँसम्म मारे जस्तो छ आज हामीलाई एक्सर्साइज गराएको अरे अब
अब साइड दिनुपर्ने भयो गाडी आउँदैछ अगाडिबाट Can I stop recording? ल बाटोमा अब कति 4वटा गाडी पो ल्याएको छौँ त हामीले त 4वटा बाइक हाम्रो गाडीमै जाउँ न सोल्टी गाडीमा रोकौँ न लेट्स गो आफ्नो आफ्नो गाडीमा चढ्नुहोस् Evelyn, Apia, Jamesy अङ्कल आजको हाम्रो यात्रा कस्तो हुँदैछ अङ्कल बिहान कायाक बिहानभन्दा पनि दिउँसै भएको थियो अहिले साँझ चाहिँ यो के भने साइकल भन्ने कि अटो रिक्सा कुदा जस्तै छ अनि एक्सर्साइज हेभी एक्सर्साइज हेलो गाइज Hello, Bria. Hello, Bria. Jamie Salty. Jamie. Hello, Jamie. How are you girls doing? Why did you hit the tree? We were looking at How can that happen? we're looking at the duck across the lake. So we didn't see nothing. The one who is in the middle is not being seen. ल आजको हाम्रो सेफ लाइफ चर्चको टिनेजर्सहरूलाई कायाकिङ गरायौँ आफ्टरनुनमा अनि इभिनिङमा चाहिँ साइक्लिङ गऱ्यौँ अब हामी साँझ परिसक्यो घर फर्कँदैछौँ र आजको हाम्रो भ्लग चाहिँ यहीँ अन्त गर्छौँ हेरिदिनु भएको लागि धन्यवाद प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् जय मसी